दैलेखको दुलु नगरपालिका वडा नम्बर 3 मा नवनिर्मित स्वास्थ्य चौकी भवनको आइतबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। वडाको तियारी स्थानमा करिब 3 करोडको लगानीमा आकर्षक भवनको दैलेख क्षेत्र नम्बर 2 का संघीय सांसद राजबहादुर बुढाले उद्घाटन गर्नु भएको हो। सो उद्घाटन पश्चात टिभी टुडेसँग कुराकानी गर्दै बुढाले ग्रामीण स्तरमा एक नमुना भवन बनेको र स्थानीयले उचित स्वास्थ्य सेवा पाउने र स्तर उन्नतिको लागि आफूले स्थानीय स्तरदेखि प्रदेश र केन्द्रमा आवाज उठाउने बताउनुभयो। 1.25 करोडको लागतमा यो भवन एउटा ग्रामीण दुर्गम बस्तीमा निर्माण भएको छ। आज यहाँका बासिन्दाहरू धेरै खुसी छन्। यो दुल्लु नगरपालिका वडा नम्बर 3 नेपालमा बनेको यो आधुनिक भवनले यो भवनको निर्माणले आज यहाँका बासीहरू धेरै खुसी छन्। हामी सबै खुसी छौँ। यो भवनले यो ठाउँको यो स्वास्थ्य चौकी मात्रै हो अहिले। यो भवनको आधारमा हामी यो बस्तीको आवश्यकता र मागको आधारमा यसलाई अपग्रेड गरेर लैजाने कुराको लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार सबैको इफोर्ट यसमा हुन्छ। नगरपालिकाका 13 वटा वडाहरूमध्ये पहिलो चरणमा बनेको नमुना स्वास्थ्य चौकी भवनमा अन्य अत्यावश्यक स्वास्थ्य सामग्रीहरू र औषधिको पनि अभाव रहेको छ। यसै क्रममा दुलु नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कलम बहादुर खनालले स्वास्थ्यको घर मात्र बनेको अन्य व्यवस्थापनको लागि आफूले नगरपालिका लगायत प्रदेश र केन्द्रमा माग गर्ने र व्यवस्थापनमा आफू लागि पनि बताउनुभयो। को लागि हामीले दत्तचित्त भएर लागेका छौँ र वडाको हिसाबमा पनि एउटा भवन मात्र बनेको छ। भित्र यसको कुनै पनि फर्निचरको व्यवस्था, खानेपानीको व्यवस्था, विद्युतको व्यवस्था नभइरहेको अवस्था छ र त्यसको लागि हामी वडाबाट सक्दो सहयोग गर्ने र प्रदेश सरकारसँग र केन्द्र सरकारसँग हात थापेर यसको प्रगतिको लागि हामी रात दिन खटि। भवन निर्माण भए पनि त्यसको लागि आवश्यक भौतिक स्रोत साधनको पनि व्यवस्थापन गर्न समय लाग्ने देखिन्छ।